मन्त्रीले के चिल्लो गाडी चलेर झन्डा हल्लाउनलाई चाहिँ मन्त्री हुने हो? म त राजासँग 17 वर्ष काम गरेको, वीरेन्द्रसँग नजिकबाट दरबारसँगै 10वटा वार्ड 5वटा वार्ड घुम्न पैदल हिँड, मोटरसाइकलमा हिँड्नु, साइकलमा हिँडे पुग्छ, बाटो बनाऊ, गाडी किन्न पाउँदैन भने भए हुँदैन थियो। बुद्धि हुनु पर्यो नि, बुद्धि। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ जसपा नेता वैज्ञानिक मदन राई। उहाँसँग हामी पछिल्लो विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हिजो संसद थियो, भयो के, र आज संसद छैन, अब हुन्छ के? हामी विशेष गरी यसमा केन्द्रित हुन्छौँ, किनकि संसद विघटन भइसकेपछिको यो अवस्थामा केही राजनीतिक दल जसले संसद पुनर्स्थापना जसरी पनि हुनुपर्छ भनेर भनिरहेका छन्, र जब ती दलहरूले संसद पुनर्स्थापना जसरी पनि हुनुपर्छ भनेर भन्छन्, त्यति बेला जनस्तरबाट एउटा आवाज उठ्ने गर्छ कि हिजो संसद थियो त त्यति बेला भयो चाहिँ के? अनि जसले यो संसद पुनर्स्थापना हुनु हुँदैन भनेर भनिरहेका छन्, उनीहरू निर्वाचनका पक्षमा वकालत गरिरहेका छन्, र निर्वाचनबाट पनि बन्ने त संसद नै हो, र त्यो संसद बनिसकेपछि चाहिँ हुन्छ के? त्यसैले योभन्दा अलि फरक खालको विकल्पका विषयमा कुरा गर्ने पो हो कि भनेर धेरैले भनिरहेको यो सन्दर्भमा हामी हाम्रा आजका अतिथिसँग कुराकानी गर्दैछौँ। विशेष गरी पछिल्लो विकसित राजनीतिक घटनाक्रमका सन्दर्भमा केन्द्रित रहनेछ उहाँसँग आजको यो अन्तर्वार्ता। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद हजुर। र सबै दर्शक श्रोता, विशेष गरेर नेपाली मतदातालाई यो संवादको लागि तपाईँहरू विशेष सम्मान गर्न चाहन्छु। आशा छ केही कुरा होला राम्रै। आराम हुनुहुन्छ? मलाई एकदम ठिक छ, बिन्दास। यो संसद विघटन भयो, 1 महिना बढी भयो विघटन भएको। मान्छेहरूले अहिले संसद पुनर्स्थापनाको यो आवाज उठिरहँदा के सोधिरहेछन् भने, हिजो संसद हुँदाखेरि चाहिँ के चाहिँ भएको थियो र फेरि यो पुनर्स्थापना हुनुपर्ने भनेर भनिरहेछन्। तपाईँ जसपाको एकजना नेता पनि हुनुहुन्छ। अब पार्टीको लाइन तपाईँहरूको के छ? त्यो एउटा पाटो रहेर तपाईँको व्यक्तिगत धारणा के छ यो संसद पुनर्स्थापना या निर्वाचन भन्ने विषयमा? त्यहाँबाट मैले कुराकानी सुरु गरेँ। अब यसरी सुरु गरौँ। मान्छेको जीवन चाहिँ 2 पाटो हुन्छ, एउटा रात पक्ष अँधेरो, अर्को उज्यालो पक्ष, एउटा बिगार्ने पक्ष, एउटा के भन्छ सपार्ने पक्ष, एउटा जन्माउने पक्ष, एउटा मार्ने पक्ष, होइन? त्यस कारणले मान्छे त यो 2टा कुराले बनेको एउटा के भन्छ एउटा वस्तु नै हो। त्यस कारणले गर्दाखेरि सजीव भन्नुपर्छ। अब यसैमा यो कुरा पनि अहिले नेपालमा करिब अब मार्क्सले भनेको द्वन्द्वात्मक छ मान्छे भनेपछि त्यही द्वन्द्वात्मक नै नेपाली समाज छ। हिजो पनि थियो, अनन्तदेखि मान्छे त द्वन्द्वात्मक भइआएको छ। आजको द्वन्द्व चाहिँ त्यो हो। तर के छ भने कुरो, अब त्यो 2टा पक्षले, एउटाले मार्नुपर्छ, एउटाले चाहिँ होइन जगाउनुपर्छ भन्ने किसिमको पक्षमा चाहिँ म जगाउनु पर्छ, मार्नु त पाइँदैन भन्ने हो। म चाहिँ के भने यो अपराध हो, मार्नै नपाइने कुरा हो। किनभने संसद भनेको अहिलेको, यदि हामी चाहिँ विधिको शासन मान्ने हो भने, यो बन्दुकको शासन खोसेर विधिको शासन ल्याएको हो। विधिको शासन स्थापित भएको त 2072 सालमा मात्रै हो नि, पुस 3 गते। नेपालको संविधान गणतान्त्रिक संविधान, सङ्घीय संविधान, होइन, समावेशी संविधान, धर्मनिरपेक्ष संविधान, लोकतन्त्रको पराकाष्ठ, त्यो उच्चतम रूप हो, होइन? त्योलाई अब फेरि बन्दुकतर्फै डोर्याउने एक पक्ष हुनु स्वाभाविक हो। तर त्यसमा त अधिकांश नेपाली जनता जसले चाहिँ बन्दुकसँग लडेर 17,000को, होइन, अब शहादतदेखि लिएर 3 करोड मान्छेले 10 वर्ष त दुःख खेपेको हो नि। हामी सबैले जो बाँचेको छ उनले पनि दुःख खेपेको हो। त्यस कारणले यो चाहिँ मार्नु हुन्न, मारिराख्दो रहेछ। अब भनौँ न, संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई अधिकार थुप्रो भएको हुनाले अरू देशमा चाहेको बेलामा उसलाई अप्ठ्यारो पऱ्यो भने संसद विघटन गर्ने नेपालमा पनि प्रशस्त भयो नि त। त्यस कारणले होइन, त्यस्तो त हुँदैन रहेछ है। चुनाव मात्रै सधैँ गरेर ठिक छ। लोकतन्त्र भनेको मतको शासन हो, मतदान गर्नुपर्छ।
तर त्यसमा आवधिक भनेको छ कि होइन, हतारमा अचानक भनेको छैन, मन परी त भनेको छैन नि। त्यस कारणले 2072 संविधानको धारा 76 को हिसाबले हेर्ने भने प्रधानमन्त्रीलाई अहिले विशेष गरेर बहुमतको प्रधानमन्त्रीले त कुनै अधिकारै छैन होइन। अब त्यो यो एकैछिन हजुरलाई मैले रोकेँ, यो एउटा संवैधानिक कोणबाट गर्ने विश्लेषण एउटा रह्यो होइन। यो अदालतले के गर्ला त्यो अदालतलाई छोडिदिउँ एकैछिन। अब जस्तो यो संसद हुँदाखेरि चाहिँ के भएको थियो र संसद नहुँदा चाहिँ के हुन्छ भनेर मान्छेहरूले सोधिरहेछन् एउटा, र अहिलेको यो सिस्टम नै खराब छ त्यो भएर यो संसद रहे पनि या संसद गए पनि यसले खास अर्थ राख्दैन भनेर मान्छेहरूले भनिरहेछन्। यो सिस्टम नै ठिक भएन भनेर भनिरहेछन्। होइन, त्यो लामो कुरा छ, तर म पनि त्यो तपाईँको जुन मान्छेले भनिरहेछ र म पनि हामी भनिरहेछौँ, हामी जसपाले नै भनिरहेछौँ सुरुदेखि। बाबुरामजी र हामी त नयाँ शक्ति बनाउँदादेखि नै म त काङ्ग्रेस छोडेको 55 सालमा मैले काङ्ग्रेस छोडेको मूल कारण नै यो त संसदीय लोकतन्त्रै होइन, यो त टिके तन्त्र हो। राणा र शाहतन्त्रको एउटा अंश हो त्यो, रहल पहल बपौती जस्तै हो। त्यसमा त गुन्डाहरू के अरे कम्युनिस्टको सङ्गठित सदस्य र काङ्ग्रेसको क्रियाशील सदस्यहरू दुईटाले यो चाहिँ नै के भन्छ बर्बाद गरेको, लुटी खाएको के अरे हाम्रो लोकतन्त्र हो, यो टिके तन्त्र हो। त्यस कारणले त्यही कारणले पनि हामी त जहिले पनि अबको निर्वाचन भनेको प्रणाली भनेको प्रत्यक्ष हुनुपर्छ, जनताले चुनेको प्रत्यक्ष सरकार हुनु पर्यो। अहिले वडामा छ, पालिका तहसम्म पुग्यो, तर अब प्रान्तमा पनि हुनुपर्छ। राष्ट्रमा त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति पक्षमा हो हामी। त्यो भएर अनि सांसदहरू कोही पनि मन्त्री हुन पाउँदैन। अहिले सांसदले मन्त्री भएको यो सङ्घीयता आइसक्यो, अहिले पनि सांसदले विकासको कुरा गर्छ होइन। संसद भनेको त होइन ऐन कानुन बनाउने अङ्ग हो नि त, त्यो विकास गर्ने अङ्ग त होइन। कार्यकारीहरू त मन्त्री छन्, तलको स्थानीय तहमा छ नि त सबै संरचना। त्यस कारणले गर्दाखेरि हाम्रो जुन बनावट नै अति धेरै कोक्ल्याटो भयो। त्यस कारणले सुधार गर्नुपर्ने, सुधार गर्दाखेरि सबै सरकार प्रमुखहरू तल वडादेखि लिएर पालिका हुँदै माथिसम्म प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यो चाहिँ जरुरी छ र त्यो एकपटक चुनेपछि अब राष्ट्रपतिलाई अधिकार, उसलाई महाअभियोग लगाउने बाहेक त्यो पनि संसद, किनभने संसद भनेकै शक्तिशाली हुन्छ। त्यो पूर्ण समानुपातिक संसद हुनुपर्छ। प्रत्येक जात जातिले चाहिँ त्यहाँ प्रतिनिधित्व हुन पाउने, वर्ग लिङ्ग जे छ अनि क्षेत्र, त्यसमा त्यसले पनि पुगेन। त्यो संसद चाहिँ फेरि कस्तो रहेछ भने अहिलेको नेपालको जति पनि कानुनहरू बनाएका छन् सबै कर्मचारीले बनाएको, उनले लागू गर्ने कानुनले राम्रो बनाउँछ। सरकारले गर्न सक्नेछ, जनताले गर्नै पर्नेछ भने त पञ्चायतकालको राणाकालकै कानुन चाहिँ अहिले पनि निरन्तरता छ। म त पञ्चायतकालमा कर्मचारी भएर काम गरेको। त्यस कारणले अब त्यो किन हुन गयो भन्दाखेरि सांसदहरूलाई कानुन बनाउनै आउँदैन। अहिलेको सांसद पनि तपाईँको 800 जनाको हाराहारीमा हाम्रो सांसदहरूको हिसाब गर्दाखेरि 10 जनालाई राम्रोसँग संविधान पनि आउँदैन, कानुन बनाउनै आउँदैन। वकिलहरू छन् 2-4 जना, उनीहरू बाहेक वकिलहरूलाई पनि कहाँ संविधानको कानुन त निकै सजिलो छैन नि। त्यस कारणले गर्दा यो कुरो चाहिँ अब आउने दिनहरूमा सांसदले चेपाङको होस् या राउटेको होस् चाहे राईकै होस्, जो भए पनि सांसद उठ्छ भने निर्वाचन आयोगले जाँच लिँदाखेरि पास हुनु पर्यो। कानुन के हो, कसरी बन्छ, त्यो थाहा पाएर जाँच पास गरेपछि मात्रै टिकट सदर हुनुपर्छ भन्ने हो। अनि मात्रै सांसदले विकासको कुरा र मन्त्री हुने कुरा गर्न पाउनु हुँदैन। विज्ञ होला, कुनै राम्रो राष्ट्रपतिले भोलि ठ्याक्क चुनेर ल्यायो भने अथवा छानेर ल्यायो, उसले नै छान्नु पाउनुपर्छ। छानेर ल्यायो मन्त्रीकोमा भनेदेखि उसले राजीनामा दिनुपर्छ संसदबाट। यो व्यवस्था जुन कानुन बनाउने अङ्ग सबभन्दा शक्तिशाली हुन्छ र यता कार्यान्वयन गर्ने अङ्ग जुन प्रधानमन्त्री सरकार हो, उसको चाहिँ यस्तो संरचना भयो र फेरि अब यो प्रधानमन्त्रीले त काम गर्दा गल्ती गर्छ। प्रधानमन्त्रीले गल्ती नगरे पनि तलको के भन्छ त्यो अङ्गहरूले गल्ती गर्दाखेरि कसरी त्यसलाई कारबाही गर्ने, अहिलेको जस्तो अख्तियार प्रधानमन्त्रीको पिउन जस्तो छ। प्रधानमन्त्रीलाई समाउनु पर्ने भ्रष्टाचार विश्वव्यापी भइसक्यो होइन।
चुप्प लाएर बस्छन्। खरदार सुब्बालाई 1000 2000 लिएको अरबको हिसाब छैन हो। यो कारणले जनलोकपाल भनेको छौँ हामीले। लोकपाल चाहिँ एकदमै शक्तिशाली हुनुपर्छ, इन्डिपेन्डेन्ट स्वायत्त हुनुपर्छ। स्वायत्त कमिटीले चाहिँ उसलाई नियुक्ति गरेको हुनुपर्छ, प्रधानमन्त्रीले नियुक्ति गरेको होइन। त्यस्तो होस् भनेर हामीले चाहिँ खास माग गरेको। त्यस कारणले अहिलेको त यो त यस्तो भइरहन्छ भयो। अब अहिले चुनावपछि पनि यस्तै हो, किनभने अब अहिले त जनसारो संविधानै च्यातिसक्यो। त्यसपछि जे गर्दा पनि हुने भयो। जस्तो त्यही भनिरहेको छु यहाँ क्या, मेरो जिज्ञासा त्यही नै हो। ताकि यो धेरैले यति बेला राखिरहेको जिज्ञासा पनि, अब जस्तो भोलि चुनाव भयो भने पनि कुरै त्यही हो, आउने मान्छे तिनै हुन्, चरित्र त्यही नै हो, यहाँको पद्धति त्यही नै हो। र यो संसद पुनस्थापना भयो भने पनि मान्छे तिनै हुन्, चरित्र त्यही नै हो, पद्धति त्यही नै हो भने यसबाट सम्भव छैन भन्ने तपाईँहरूलाई लागिरहेछ भने तपाईँ एकजना जसपाको नेता, प्रधानमन्त्रीले संसद विघटन गरे भनेर तपाईँको पार्टीका नेताहरू किन रोइ कराई गरेको त? यसो छ, रोइ कराई गरेको होइन। हामी त कानुन, हामी विधि मान्ने दल हौँ। कुरो बुझ्नुभयो कि होइन? बन्दुक खोज्ने त हामी नै हो नि त। बाबुराम भट्टराई हो बन्दुक खोज्ने, हो कि होइन? अधिकार यो तल अधिकार फेदमा पुर्याउने उपेन्द्र यादव के अरे हाम्रो महन्त ठाकुरहरू हुन्, होइन त? यो सबै समावेशी हुनुपर्छ भन्ने, यो धर्म चाहिँ निरपेक्ष हुनुपर्छ भन्ने अशोक राईहरू सबै त यो जति पनि अहिले लोकतन्त्रको आधारभूत अवस्था छ सृजना भएको नेपालमा, त्यो हाम्रो दलको नेताहरू हुन्। त्यस कारणले हाम्रो त यसैमा छ कि विधिको शासन स्थापित भइसक्यो, भत्काउनु पाइँदैन। यो भत्काएको हुनाले अब बन्दुकमा जान सक्छ होसियार भनेर हामीले त कराउने छैन। अनि त्यो विधि नै ठिक भएन, संविधान नै ठिक छैन भनेर भनिरहनु भएको छ नि तपाईँहरू, होइन? अनि ठिक छैन भनेदेखि किन यो संसद पुनस्थापना हुनु पर्यो भन्ने? विधि ठिक नभएको होइन, संविधान ठिक भएन भने होइन। संविधान ठिक नभएको होइन। आधा गिलास भरि छ भनेको पूर्ण छैन भनेको चाहिँ हो। तर यो चाहिँ विधिवत नै छ। विधिवत आधा गिलास पूर्ण भएको छ, कुनै पनि मान्छे नै अपूर्ण छ, होइन? कोही चाहिँ अलिकति 3/4 होला, कोही चाहिँ 90% होला, तर सबै हामी त पूर्ण त हुँदैनौँ। त्यस कारण यो चाहिँ आधा मात्रै पूर्ण छ भनेर बाबुरामजीले भनेको त्यो सही नै हो। तर अहिले चाहिँ हामी रोइ कराई गरेका छैन है। फेरि तपाईँले यति कुरा बुझ्नुपर्छ सबैले कि हामी त सडकमा अब यहाँनिर हतियारकै फेरि बन्दुककै कुरा निस्क्यो। यो त बन्दुकले के अरे पेलेर लगे जस्तो भयो कि भएन त? किनभने संविधान मिच्नु पाइन्छ। अब हेरौँ अब के भन्छ सर्वोच्च अदालतले कसरी चाहिँ व्याख्या गर्छ। मलाई त जहाँसम्म लाग्छ न्यायाधीशहरू न्याय जान्दछन् नै होला, होइन? विधि जान्दछन् नि, उहाँहरू नै हो त्यसको व्याख्या गर्ने। तर मलाई जहाँसम्म जे होस् प्रधानमन्त्रीको पिउन चाहिँ हुँदैनन् होला अख्तियार जस्तो। त्यसैमा हाम्रो विश्वास छ र हामी त सडकमा जान्छौँ। म त मैले भने नि विधि मिच्ने र बन्दुक चलाउनेको विरुद्धमा, गणतन्त्र मास्ने, सङ्घीयता मास्ने, समावेशिता मास्ने र धर्मनिरपेक्षता मास्ने मान्छेमा त म 72 वर्षको सबभन्दा वृद्ध मान्छे, के अरे उमेरको बन्दुक उठाउने त मै हो। तपाईँकै अगाडि म भन्दैछु। किनभने विधि मास्नु पाइँदैन। त्यो यो सबै कुरा विधिवत भएको कुरा र यो विधिको जनताको निमित्त चाहिने गणतन्त्र हो। लोकतन्त्रमा सङ्घीयता हो, तल भुइँको मान्छेको लागि, विशेष गरेर किसान मजदुर र पछि परेकोलाई। तलको मान्छे, भुइँ मान्छे जो सिंहदरबारमा कुनै पनि पहुँच हुँदैन। त्यस कारणले समावेशी भनेको यत्रो हामी विविध मान्छेहरू छौँ यस्तो भूगोलमा। सानो भूगोल भए पनि हाम्रो विविध छ, अप्ठ्यारो छ। त्यसपछि धर्म भनेको त भ्रम हो। यही कारणले पनि यो चारवटा कुरा बल्ल विधिवत रूपमा विस्थापित भएको छ। स्थापित गर्नु खोज्ने, जुनले यसलाई भत्काउनु खोज्ने त त्यही होला। त्यसको विरुद्धमा त बन्दुक त उठाउने नै हो। मलाई त किनभने बाँच्नु मलाई बाँच्नै छैन। किनभने त्यो अवस्थामा बन्दुकमा त बाँचेर हेरियो नि त, देखियो संसारमा बन्दुक काम लाग्दैन। हामी बन्दुकको लागि जन्मेको होइन। त्यस कारणले पनि हामी खालि अलिकति जान्ने बुझ्ने मान्छेले जो राजनीति गरेकै समाजको निमित्त हो, आफ्नो लागि होइन। बाबुराम भट्टराई र विशेष गरेर म चाहिँ अरूको भन्न सक्दिनँ, तर हामीले राजनीति गरेकै समाजको निमित्त हो, यो संसारको निमित्त हो, मानवताको लागि हो। आफ्नो त सबैले गरी खान्छ नि। त्यस कारणले चाहिँ पक्का मलाई व्यक्तिगत रूपमा विश्वास छ यो गलत हो।
तर यो के भन्छ अहिलेको अर्थव्यवस्था भन्नु पर्यो, यो अर्थव्यवस्थालाई पूर्ण गर्नु त मतदानबाट हो, तर यो मतदान होइन, तयारी मतदानबाट र विधिवत मतदानबाट हुनु पर्यो, भत्काएकोबाट होइन। हामी त्यो घर चोट्याएर घरमा चाहिने त्यो ढुङ्गामुढा गर्न पाइँदैन कि, त्यसलाई विधिवत रूपमा सबैले मिलेर ल है अब तयार हो, अब जानुपर्छ निर्वाचनमा भनेपछि त्यसपछि मात्रै मान्ने कुरा हो। जताभावी एउटाको सनकमा एउटालाई अप्ठ्यारो परेर यहाँ फेरि कुरा गर्नुहुन्छ, मर्न चाहिँ सक्ने छोड्नु नसक्ने, कुर्सी चाहिँ त्यो कुर्सीमा मरिगयो भने के गर्ने, मरिन्जेल नछोड्ने या मर्न चाहिँ सक्ने छोड्न नसक्ने, कस्तो होला जीवन, कस्तो होला ज्ञान ओलीजीको या ओलीको समूहको, होइन। लौ मेरोले काम गर्नु दिएन भने 2 वर्ष कसले, 2 वर्ष इन्द्रको बाउ चन्द्रले आए पनि नदिने थियो र, प्रचण्डको बाउ आए पनि 2 वर्ष त ओलीलाई हल्लाउनु सक्दैन थियो, किनभने प्रावधान त्यही त भयो, ओलीले 6 महिनामा पनि गर्न सक्थ्यो। तर त्यो चाहिँ कारण के भने 2 वर्ष त कसैले हल्लाउनु नसकेपछि 2 वर्ष कम्ती ठुलो कुरा हो, गरेर देखाउनु पर्दैन। 2 वर्षमा केही नभए पनि 25 खरब पैसा खर्च गरे, 3 वर्षमा 40 खरब पैसा खर्च गरिसक्नु लागेका छन्। के गरे, धरहरा 2-4 करोडको धरहरा अथवा 1 अरब पनि त्योभन्दा पनि कम होला, एउटा वडा सदस्यले गर्ने, वडा अध्यक्ष पनि चाहिँदैन। रानी पोखरीको कुरा देखाएर मिल्छ। 40 खरब भनेको त बाफ्रे, ज्याला मजदुरी गरेर कमाएको पैसा त महत्त्वपूर्ण हो। गर्नुभयो के, गर्नु दिएन कसले, बजेट त बनाइदियो त, बनाएकै हो, कसले बजेट बनाउन दियो, बजेटै बनाउन नदिए भए हुन्थ्यो नि। काम गर्नु दिएर पैसा खर्च गर्न दिएछ, पैसा छुट्याइदिएछ, गर्नेमा हात खुट्टा बाँधेको छ र, खोइ त सरकार चलेको थियो, मन्त्रीमण्डल छ नै, कर्मचारी तन्त्र केही त भएको छैन। केपी ओलीलाई मनपरी गर्नु पाएन भनेर अथवा भ्रष्टाचार चाहिँ अझै बिगबिगी अरबमा थियो खरबमा पुगेन भनेर हो कि, त्यस कारणले म भन्छु यो चाहिँ भयङ्कर ठुलो गल्ती भएको छ। अब सच्याउनु पर्छ भनेर यहाँले भनिरहनु भएको छ, सच्याउने भने संसद पुनर्स्थापना गर्नु होला होइन, संसद पुनर्स्थापना भयो भनेदेखि चाहिँ सबै ठिक हुन्छ त हुँदैन। अनि तर यस्तो छ नि, सम्भावना त कानुन विधिवत रूपमा सम्भावना हेर्नु पर्यो नि त। यो एक दलको बहुमतले काम गर्न सकेन भने यो त बहुदलीय व्यवस्था छ, त्यो संसदभित्र त अरू दलहरू पनि छ नि त, अरू दलहरू झिँगा मार्न गए त होइन नि, नत्र भने त हामीले लोकतन्त्रै मान्नु भएन, बहुदल नै मान्नु भएन, हुँदैन भने त मिलेन नि। भिजो भएन, अस्ति भएन होला, आज पनि कोसिस गर्ने हो कि होइन, भोलि गर्नुपर्छ। त्यस कारणले निराशावादी सोचले त त्यो एक प्रकारले हुँदैन भनेर भत्काउने पक्षमा त जाने त होइन, जहाँ हुँदैन त्यहाँ नै हुन्छ। यो भत्काएर अर्को बनाउँदाखेरि चाहिँ बरु राम्रो होला भन्छन् नि कतिपय। त्यसैको लागि त मतदानमा जानुपर्छ, जाँदाखेरि अहिले होइन विधिवत रूपमा जानुपर्छ। हामी जसपाको जनता समाजवादी पार्टीको छाता चिन्हको त अब विकल्प भनेकै काङ्ग्रेस र कम्युनिस्टको शासन टिके तन्त्र हो। यी दलहरू टिका लाउने तन्त्र, त्यो टिका तान्नेले गुन्डा पाल्नुपर्छ, गुन्डाले गुट जमाउँछ। त्यस कारणले अब यो विभिन्न गुट भएर विभाजन पनि हुन्छ, विभाजन भएन भने भ्रष्टाचार चाहिँ हुन्छ, सुशासन हुँदैन, विकास हुँदैन। त्यस कारणले अब प्रत्यक्ष निर्वाचित जनताले तलैबाट भोट दिएर 5 वर्षलाई चाहिँ म्यान्डेट दिएको राष्ट्रपति उसले चाहिँ उसले छानेर राम्रो विज्ञहरूलाई, जान्ने मान्छे इमान्दारलाई छानेको, जान्ने मान्छेहरूलाई ल्याएर शासन गर्ने अथवा सेवा दिने जनतालाई त्यो प्रणाली ल्याउनुको लागि भनेर हामीले चाहिँ कराइरहेछौँ भनिरहेछौँ। र त्यसैमा अर्को 1.5 वर्ष चुनाव भयो भने हाम्रो एजेन्डा यो हो, सुधार गर्नुपर्ने संविधान पुरा छैन, एसएसमा पनि पुरा गर्ने हो, दिन्छन् दिँदैन त्यो त कुरा हो। त्यस कारणले गर्दाखेरि हामी त त्यसैको लागि नै सङ्गठन गर्दैछौँ, आफ्नो विचारधाराहरू राख्दैछौँ, कामहरू हुँदैछ, त्यो त क्रमैसँग हुने हो नि। मैले जहिले पनि भन्छु हतार गर्नु हुँदैन, लगातार गर्नुपर्छ। हामी के अरे जसपा मन्त्री हुनुलाई, राष्ट्रपति हुनुलाई हतार गरेका छैन, विधिको शासन स्थापित गर्नलाई लगातार, नत्र भने त्यो हतारै गर्ने भन्दा के भएर चाकडी गरेर मन्त्री हुनु त अहिले पनि गएकै छ। त्यस कारणले गर्दाखेरि विधि बन्दुक होइन, विधि बन्दुक फर्काउनेतिर अथवा कुनै पनि विधिलाई भत्काउनेतिर, विधिलाई सपार्नेतिर जानुपर्ने
ओलीजीले त यो सङ्घीयतालाई स्थापित गर्दाखेरि कति राम्रो हुन्थ्यो, बिगार्नुभयो। पालिकामा झुन्ड्याइदिनु भयो। वडामा पठाउनु पर्ने हाम्रो अधिकार पालिकामा झुन्ड्याइदिनु भयो। अनि बर्बाद भयो खर्च गरेर, अनि बदनाम भयो उहाँकै, होइन त। त्यसपछि आएर यो के अरे समावेशिता, उहाँको पार्टी खोइ समावेशी कहाँनिर छ समावेशी? यो जुन गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता तपाईँले जे भनिरहनु भएको छ नि, अहिले जनस्तरबाट जस्तो के आवाज पनि उठिरहेछ भने यो गणतन्त्र जो जोगाउनुपर्छ तपाईँले भनिरहनु भएको छ, सङ्घीयता जोगाउनुपर्छ भनिरहनु भएको छ, धर्मनिरपेक्षता जोगाउनुपर्छ, यो संविधानमा जुन व्यवस्था छ यसलाई नै राख्नुपर्छ भनेर जे भनिरहनु भएको छ। तर जनस्तरबाट त फेरि यसका विपक्षमा भनौँ न, यसका विरोधमा चाहिँ आवाजहरू उठ्न थाले नि। गणतन्त्र ठिक होइन रहेछ, सङ्घीयता ठिक होइन रहेछ, धर्मनिरपेक्षता ठिक होइन रहेछ भनेर भन्न थाले नि मान्छेहरू। हो, किन थाले भने जो हाम्रो नेपाली के अरे विशेष गरेर जनमास केबाट प्रशिक्षित छन् भने हिजोको राणा शासन र शाह शासनबाट राजा जसले धर्म आविष्कार गर्यो, भगवान आविष्कार गरेर धर्म र भगवान मान्न, राजा मान्नलाई होइन प्रेरित गरेर त्यति बेला पनि शासन गरेको र त्यही पो ठिक छ कि भनेर जनतालाई अलिकति शङ्का गरेर कुरा गर्नु अहिले भइरहेको जुन अवस्था छ त्यसको चाहिँ त्यसप्रति वितृष्णा दुखेसो पोख्नु स्वाभाविक हो। तर त्यसैलाई त खबरदारी गर्नु हामी जस्तो मान्छे, जनता समाजवादी पार्टी, म जस्तो मान्छे, मैले भने मलाई त व्यक्तिगत चाहना त होइन। किन गणतन्त्र चाहिन्छ? गण भनेको जनता हो। जन्मदैखेरि ठुलो मान्छे हुने हो कि जन्मेको सबै? लोकतन्त्रमा सब लोक भनेकै सबै हो, होइन? तन्त्र भनेको सबैको शासन हो भनेपछि 3 करोड मान्छेले यो भूमिमा जन्म लिँदाखेरि हरेकको अवसर, हरेकलाई अवसर होस् कि उसले पनि त्यो सर्वोच्च काममा सहभागी हुन पाओस्। यहाँ त कि राणाको परिवार हुनु पर्यो, त्यो पनि A क्लास र B क्लास, अनि त्यसपछि ठकुरी राजा पृथ्वीनारायण शाहले यहाँ चाहिँ के भन्छ सङ्गठित गरेकोले उसको हुन पाओस्, त्यो राजखलक भनेर भन्छ। त्यस्तै कमजोरी, त्यही भ्रमहरूलाई चिर्नुका लागि राजनीति चाहिने, दल चाहिने र दल मान्छेहरूले सोध्नु स्वाभाविकै हो नि, होइन? जस्तो गणतन्त्रले के दियो भनेर। होइन, मै पनि भन्छु। अन्त के दियो त गणतन्त्रले? जस्तो तपाईँलाई यो देशमा गणतन्त्र स्थापना भइसकेपछि पाइयो के चाहिँ भन्ने लाग्छ भन्नुहोस् त? मलाई गणतन्त्र आइसकेपछि सबैभन्दा राम्रो, सबैभन्दा ठुलो भनेको मलाई आत्मविश्वास दियो। म अहिले मलाई ठिक नलागेको कुरा सडकमा गएर भएन भन्नु पाउँछु। हिजो गाह्रो थियो, किनभने म त राजासँग 17 वर्ष काम गरेको, वीरेन्द्रसँग नजिकबाट दरबारसँगै। त्यति बेला मुर्दा शान्ति थियो, मान्छेमा आत्मविश्वास, मान्छेमा त्रास, भगवानको त्रास, धर्मको त्योभन्दा ठुलो त्रास राजाको, किनभने राजासँग बन्दुक थियो। अहिले विधि छ, यो विधि सम्मत भएन भनेर जो पनि कराउन पाउँछन्, जसले पनि आवाज उठाउन पाउँछ। भलै कोही मान्छेले गलत तरिकाले गर्छ, अब प्रधानमन्त्री जस्तो मान्छेले त गलत तरिकाले गर्छ भने सामान्य एउटा आवेशमा आएको नागरिकले चाहिँ गएर ढुङ्गामुढा गर्नु त, गोली त चलाउँछ यदि उसलाई चित्त बुझेन भने। त्यो नै सबभन्दा ठुलो हाम्रो निमित्त अवसर हो। मलाई छ भने हरेक 3 करोड नेपालीलाई छ, विदेश होस् देश होस् यहाँ होस्, त्यो ठुलो कुरो होइन त? यो ठिक भएन भन्नु पाउँदैन। अहिले मान्छेहरू किन यो सडकमा निस्किया होला नि त? जसले भनिरहेछन् कि राज संस्था जिन्दाबाद भनेर यो नारा लगाइरहेछन्, त्यो किन लगाइरह होला त? किन नलगाउने? किनभने हिजो पनि 240-50 वर्षसम्म राजखलक, राणा खलक, होइन, तिनको सेवा गरेर, तिनको पिछा लागेर तर खाएर देश लुट्नेहरू अझै पनि लाखौँ छन्। करोडको कुरा त नगरौँ, लाखौँ छन्। 1000जना मान्छे सडकमा निस्कनु के ठुलो कुरो हो? तिनकै शाखा सन्तानहरू, म त किटेरै भन्दैछु, नामै भनिदिनु सक्छु। जस्तो जसले फाटेका चप्पल लगाएछन्, फाटेका लुगा लगाएछन्, होइन, फाटेको टोपी लगाएछन्, ती मान्छे सडकमा राज संस्था भनेर बसिरहेछन्। तिनले के को तर खान पायो होला भन्नुहोस् त? फाटेको लुगा लाउने मान्छेहरू पनि त राज संस्थाको बेलामा
बाँचेको जन्मेको हो नि त, राज संस्था भोगेको हो। राजाले पनि गरेको कामहरू उसलाई चित्त बुझेको होला। अहिले गरेको काम उसको वडा अध्यक्ष अथवा को छ मेयरले काम राम्रो नगरेको होला। त्यस कारणले मान्छेले के हुन्छ त, तपाईँले राम्रो मान्छे, तपाईँले काम गर्नु भएन, मेरो लागि राम्रो काम गर्नु भएन, म विकल्प खोज्छु। विकल्प त्यहाँ गणतन्त्रको तपाईँ पहरेदार होइन त, तपाईँ फटा देखेपछि मैले के गर्छु त, अर्को को छ त यसको चाहिँ के अरे विपक्षमा भन्दा राजा। गणतन्त्र मास्ने मान्छे को छ भन्दाखेरि राजा भनेर आवेश हो, त्यो भावावेश हो। त्यो कसैले पनि गर्नु हुँदैन, किनभने भयङ्कर खर्चालु हुन्छ। गणतन्त्र गयो भने हतियार उठाउने म पनि हो र पछि धेरैले उठाउँछ र अब राजतन्त्रको अवशेष भनेको 2-3टा देशमा मात्रै बाँकी छ। तेल जहाँ छ, साउदी अरेबिया छ, त्यसपछि के अरे उसमा छ, ओमानमा अलिकति छ जहाँ तेल छ, र ब्रुनाईमा मात्रै छ। त्यो तेल पम्प गरे त्यहीँ बाँडेर जनतालाई खुसी बनाउने। जहाँ जहाँ स्रोत साधन केही पनि छैन, जहाँ सबै मान्छेले मेहनत गरेर गर्नुपर्ने हुन्छ, त्यहाँ गइसक्यो राजतन्त्र। अब त्यो बेलायत जापानको राजतन्त्रको कुरा गरेर त्यो कामै लाग्दैन, त्यो राजतन्त्र कामै लाग्दैन हाम्रो लागि। त्यो बेकारमा त्यो झन् यो गणतन्त्र त अत्याधिक खर्चिलो भयो भन्छन् नि। जस्तो पहिला राज संस्था हुँदाखेरि राजा एकजना पाले हुन्थ्यो, अहिले त भनिरहेछन् जस्तो राष्ट्रपति नै यहाँ केन्द्रमा एकजना, अनि प्रदेशै पछि राष्ट्रपति झैँ त्यहाँका प्रदेश प्रमुखहरू, अनि मुख्यमन्त्रीहरू, थुप्रै मन्त्रीहरू, सयौँ सांसदहरू, यति धेरै पाल्नुपर्ने रहेछ, यो खर्चिलो हो भनेर भनिरहेछन् नि। त मैले भने संविधान पुरा छैन, किनभने संविधान सच्याउनु पर्ने त्यही हो। 800 सांसद किन चाहिन्छ? 200 देखि 250 म्याक्सिमम 300 भए पुग्छ, 500 सांसद चाहिँदैन। 753 पालिका किन चाहियो? 200 देखि 300 पालिका भए पुग्छ। अर्को कुरो चाहिँ पालिकालाई किन अधिकार दिने? यो गणतन्त्र भनेको त, सङ्घीयता भनेको त तल भुइँ मान्छेलाई अधिकार दिने हो नि। वडा अध्यक्षलाई बलियो बनाउनु पर्ने कसले रोकेको छ? रोक्यो यिनले नै, यही केपी ओली, जसले चाहिँ जसलाई अधिकार छ। सबै स्रोत साधन 100 रुपियाँ छ भने भनौँ न, मानौँ 100 खरब पैसा छ सङ्घसँग भने 50 खरब वार्डलाई पठाइदिनुपर्छ अधिकार सहित त्यो स्रोत। किनभने विकास भनेको त वार्डमा हुने हो, जनता भनेको वार्डमा। यो म 26 नम्बर वार्डमा बस्छु, तपाईँ कहाँ बस्नुहुन्छ? त्यसरी चाहिँ त्यहाँ जानुपर्छ। 10% बजेट समन्वय र के भन्छ अनुगमनको लागि प्रान्तलाई तपाईँले भने जस्तो सिधै तल हुन्छ नि, त्यसरी पुगेको भए राम्रो हुन्थ्यो। यहाँ त बिचमा सुन्नु न, यहाँ त बिचमा त्यो प्रदेश सरकार भनेर त्यो चाहिँ एउटा बिचौलिया प्रकारकाहरू चाहिँ प्रदेश मात्रै होइन, अहिले पालिकामा अड्क्यो, प्रदेशकोमा अड्किया छैन। अहिलेको सङ्घीयता पालिकामा गएर अड्केको छ। वडा अध्यक्षहरूलाई अधिकार सम्पन्न हुनुपर्ने, उनीहरू चाहिँ पिउन जस्तो भएको छन्। अनि खास जनता त वडामा बस्छन्, वडामा गएको भएदेखि एउटा पनि भ्रष्टाचार गर्न पाउँदैन। पाए पनि एकदमै कम, किनभने सबलाई थाहा हुन्छ नि केमा पैसा आएको छ भनेर, जानकारी पनि दिनुपर्छ। बिचको प्रदेशको के काम त हो? मैले भन्नु खोजेको प्रदेश समन्वयको लागि र अनुगमनको लागि आवश्यक छ, जरुरी छ। धेरै कुराहरू कानुनी अडचनहरू छ नि माथिसम्म आउँदाखेरि, तर एकदमै सानो थोरै 5 देखि 10% बजेट मात्रै उसलाई सिधै गएर काम किटान गरिदिनुपर्छ, रोक्नु हुँदैन। के अरे वास्तवमा पालिकाको त कामै छैन, प्रदेशबाट सिधै वडा गरिदिए हुन्छ, पालिका हटाइदिए पनि हुन्छ। 753 पालिका चाहिँदैन, बनाए पनि 200 देखि 300 राखेर 10% मात्रै बजेट फेरि त्यो प्रदेशले नसकेकोहरू समन्वय गर्न छिटो छिटो काम कानुन बनाएर 22वटा अधिकार तर बनाएर वार्डमा पठाइदिए हुन्छ। र गाडी कसले खरिद गर्न लगायो? ओलीजीले होइन, पालिका तिम्रो कति छ र यति 10वटा वार्ड 5वटा वार्ड घुम्न पैदल हिँड, मोटरसाइकलमा हिँड्नु, साइकलमा हिँडे पुग्छ, बाटो बनाऊ। गाडी किन्न पाउँदैन भने भए हुँदैन थियो। किन्छौ भने बोलेर किन, 4 व्हिल ड्राइभमा, त्यति भए पुग्छ। 21 लाखभन्दा बढीको गाडी नकिन, अथवा 20 लाखको भन्दा भने हुँदैन थियो। 1 करोडको 2 करोडको एउटा मेयरले किन्ने, जसलाई कि के अरे 2 लाखको मोटरसाइकल हो। त्यस कारणले गर्दा त्यो त कानुनको र त्यो सङ्घीयताको गल्ती त होइन नि, के भन्छ त्यो दर्शनको अथवा त्यो विचारको गल्ती त होइन नि। कार्यान्वयन गर्ने ओली जस्तो
ओलीको ठाउँमा बाबुराम भट्टराई या प्रचण्ड या तपाईँ या अरू जो कोही भए पनि उही त हुन्थ्यो होला नि। हुँदैन थियो, किनभने त्यसमा यति पैसा पठाउनु भनेको छैन संविधानमा। संविधानले के दिएछ भने 22वटा अधिकार त्यहाँ र स्रोत साधन तल स्थानीय तहमा पुर्याउनु भनेको छ। स्थानीय तहमा भने पालिकामा राख्नु भनेको छैन, यति प्रतिशत पनि भनेको छैन। त्यो त प्रधानमन्त्रीको आफ्नो अख्तियारी उनले दिँदाखेरि यसरी जाओस् भन्नुपर्ने। नालायक यहीँनेरि भएको छ, बिगार्नु खोजेको यहीँनेरि भएको छ। त्यसले खर्च भयो, खर्च कहाँनिर भयो भने मिलाउन सक्दैन अर्थमन्त्रीले। हुन्न, तल जानुपर्छ काम भने भएदेखि म प्रधानमन्त्री भएर त्यहाँ पालिकाहरूले चाहिँ गडबड गरे भए 6,763 वडा अध्यक्ष उठाएर पनि क्रान्ति गर्नु लगाउँथे। आऊ यहाँ के अरे क्रान्ति गर्नु, म त्यसको लागि यो बिचको जो प्रदेश सरकार प्रदेशका सांसद हुन्छ नि, यिनीहरू त्यो समन्वयको त्यो भूमिकामा रहे भनेदेखि राम्रो हुन्छ भन्ने जुन आशय तपाईँले व्यक्त गरिरहनु भएको थियो, तर तिनीहरू त बिचौलिया जस्ता भयो भन्छन् नि मान्छेहरू। त्यो भएर यो प्रदेशको काम छैन भनेर भनिरहेछन् कि तपाईँको पार्टीले त कति 11वटा प्रदेशको कुरा गरिरहेछ क्यारे, अझ धेरै सांसद बनाउने कुरा होला थियो, अझ धेरै मन्त्री बनाउने कुरा होला थियो। काम नदिएपछि र कामको कुरा चाहिँ सही कामको कुरा नतोकेपछि, किनभने मन नपरेको के अरे मान्छेको काखी गनाउँछ भने जस्तै सङ्घीयता मन नपराउने ओलीलाई सङ्घीयता लागू गर्नु दिएपछि त कसरी गर्छ? समस्या चाहिँ हामीलाई दियोस् न, 11वटा प्रदेश बनाएर देखाइदिन्छौँ, चलाएर देखाइदिन्छौँ, किटान गर्नु पर्यो नि। अनि खर्चिलो हुँदैन? 11वटा किन अहिले यति 7वटा प्रदेशका मन्त्री मुख्यमन्त्री प्रदेश प्रमुख सांसदहरू पाल्न त यति खर्चिलो छ। 11वटा प्रदेशका कसरी पाल्ने भन्नुहोस् त? त्यसरी मन्त्री मन परि 20वटा 30वटा बनाउनु दिनुहुन्छ? तोक्नुपर्छ कानुनमा। 3टा भन्दा मन्त्री प्रदेशमा किन चाहियो? अथवा बढीमा 5वटा भन्दा मन्त्री किन चाहियो? सांसदहरू यत्रो 200 के अरे 20वटा 10 किन चाहियो? हो, यसरी यसलाई सुधार गर्ने भनेको त्यहाँनिर हो। सङ्ख्या बढाएर काम सङ्ख्या भनेपछि किन बनाउने त 6,700 वार्ड? म त भन्दै 7,000 वार्ड बनाउनुपर्छ, पालिका घटाउनुपर्छ, प्रान्तहरू 7 भए पनि 11 भए पनि त्यसमा सीमित गराउनुपर्छ र उनीहरूको काम केवल अनुगमन मात्रै गर्ने हो, समन्वय गर्ने हो। कानुनमा कतै बाधा अड्चन भनेपछि विकासमा सहजीकरण गर्ने हो कि त्यो त सबैलाई चाहिन्छ। केन्द्रले उहाँ तल जानुभन्दा तल यति चाहिँ सीमा तोकेर गर्दा हुँदैन। बुद्धि हुनु पर्यो नि, बुद्धि। खालि यो चाहिँ नहुने भनेर चाहिँ त्यहाँ नहोस् भन्नेहरूको सङ्ख्या बढी भयो अहिले। अनि त्यसपछि त नहुनुको लागि त गर्छ नि। हामीलाई दिनुहोस् न जनता हो, अर्को चुनावमा गरेर देखाउँछौँ। 11वटा प्रान्त बनाए पनि 7वटामा रहे पनि यो जति पनि अहिले खर्च हामी यसलाई के अरे मिलाएर र हामीलाई संशोधन विशेष गरेर 2 मत दिनुहोस्, त्यसपछि हामीलाई झुन्डाउनुहोस् हामीले राम्रो काम गरेन भने। तर त्यो त हामीले परिकल्पना गरेको कुरा लागू गर्ने गलत मान्छे पर्यो। तपाईँको भनाइ जस्तो प्रदेशमा मन्त्रीहरूको सङ्ख्या घटाउनुपर्छ, सांसदहरूको सङ्ख्या घटाउनुपर्छ, काम छैन त्यत्रो। तिनीहरूको तलब सुविधा पनि कम गर्नु पनि घटाउनुपर्छ, किनभने उनलाई त्यहाँ मालिक बनाउनु पठायो र सामन्ती संस्कार हो र के अरे सरकार हो र होइन नि, सेवा दिने हो। त्यत्रो सेवा किन चाहिन्छ? गाडी किन चाहिन्छ प्रान्तलाई? चाहिन्छ होला मन्त्रीलाई, तर त्यस्तो विलासी गाडी तोक्नुपर्छ। मारुति अल्टो भन्दा पाइँदैन, 20 लाखभन्दा माथि बढाउनु पाइँदैन भनेपछि उसको बाउको बिहा देख्छ। लु त, छोड्छ भने छोड्छ नि, विरोध गर्छ भने राजा ल्याउँछ भने ल्याओस् न त। जनताको काम गर्नलाई अलिकति मैले भने नि, म भए बोलेर पिकअप किन्थेँ 20 लाखको, जता पनि जानु सकिन्छ। मन्त्रीले के चिल्लो गाडी चलेर झन्डा हल्लाउनलाई चाहिँ मन्त्री हुने हो? मन्त्रीले त जनताको काम गर्ने हो, जो कि बिचरा तल भरे के खाउँ भोलि के खाउँ भइरहेको छ। दिँदाखेरि अरू के अरे यो मेयरहरूलाई त केही दिनु हुँदैन, आफ्नो छ भने चलाउँछ, होइन भने मोटरसाइकल स्कुटी बाहेक उपमेयरले स्कुटी दिँदै पुग्यो, चलाउन आउँदैन भने तिमीहरू। अनि ती मन्त्रीलाई चाहिँ किन दिने त? फेरि मन्त्रीको त अनुगमन भयो नि त, प्रान्त त ठुलो हुन्छ नि त। एउटा पालिका त यति सानो, 4-5वटा 5-7वटा 10वटा। हाम्रो के अरे विद्या सुन्दरलाई एउटा मोटरसाइकल दिए भएन? मेयर भनेको त बुढो हुनु हुँदैन के? मेयर भनेको त कि आफ्नै गाडीवाला हुनु पर्यो कि चाहिँ मोटरसाइकलमा हिँड्नु सक्ने हुनु पर्यो नि। वार्ड अध्यक्ष त पैदल हिँड्नु पर्यो, नाति त्यो 2-400 घर घुम्नलाई के ठुलो कुरो हो? किन चाहिन्छ गाडी? यहाँ त वडा अध्यक्षले पनि गाडी किनेको छ,
त्यो पो छ अनि वडा अध्यक्षको अफिस म राष्ट्रपति भएँ भने यही यो 250 को कुर्सीमा 400 को कुर्सीमा बस्छु भनेर मैले भनिरहेको छु। उसलाई 1 लाखको कुर्सी जम्मैको कुर्सीहरू त 25, 30, 50,000 भन्दा घटीको कुर्सी छैन। वडा अध्यक्षको अफिसहरू चाहिँ 4-5 लाखको। अरे बाफ, त्यो 4-5 हजार पनि नचाहिने किन चाहिन्छ? जनताले उहाँ खानु पाइरहेको छैन, बेकार विलासी हो। त्यसरी जानी बिनाले फेल गराउनु खोजेको छ जनता हो। फेल गराउनुहोस् वडा अध्यक्षहरू, तपाईँलाई पनि भन्नुहोस् विलासी हुने होइन। प्लास्टिकको कुर्सीमा बसेर पनि हुन्छ, कुर्सीमा बसेर काम गर्ने त कर्मचारीलाई दिनु। तपाईँ त गाउँ सबै घुमेर के छ भएर त्यो कुर्सीमा बसेर सही गर्ने होइन। अब हामी कुराकानीको अन्त्यमा छौँ। यो संवाद अलिकति छोटो गरौँ भन्दा पनि लामो भयो। जस्तो यो संसद पुनर्स्थापना भनेर तपाईँहरूले भनिरहनु भएको छ, अदालतमा मुद्दा विचाराधीन छ। मानिलिउँ पुनर्स्थापना भएन, ओलीकै निर्णयलाई अदालतले सदर गरिदियो भने निर्वाचनमा त जाने होला नि, होइन तपाईँहरूको पार्टी? त्यो हामीले सल्लाह गर्नुपर्छ। म त सडकमा सङ्घर्ष गर्छु। म एक्लै म त भन्छु अझै पनि सडकमा म कराउँछु, अदालतको विरुद्ध कराउँछु र गएर मलाई जेल हालोस्। हामी त सडक तताउँछौँ। किनभने त्यो अनि अदालतको पनि विरोध अदालतको निर्णय मान्छौँ पनि भन्ने तपाईँहरूको पार्टीले हुन्छ नि, अदालतलाई हामी मान्छौँ पनि भन्ने, तर मैले भनेको जस्तो भएन भने चाहिँ खबरदार भनेर भन्न नि पाइन्छ अदालतलाई। यस्तो छ, अदालतको निर्णय कस्तो हुन्छ अब हेरेर हुनु पर्यो नि। अब उनले अहिलेसम्म त केही पनि के अरे बेन्चहरू बनाउने के अनि मान्छे को राख्ने भन्ने कुरा हामीले हेर्दैछौँ। तर मलाई जहाँसम्म लाग्छ हामी त 100% के अरे सडकमा उत्रिने हो, विरोध गर्ने हो 100%। तर त्यसमा अब बहस गर्दै फेरि अब राजनीतिको मुद्दा हो, लड्नै नै पर्ने रहेछ भने त अब हामी त के भन्छ लोकतन्त्रमा विश्वास गर्ने, मतमा विश्वास गर्ने भएको हुनाले त्यो चाहिँ त्यो अन्तिम हामी सबै दलहरू मिलेर सबै देशभरिको सल्लाह गरिसकेपछि गर्नुपर्ने रहेछ भने त अब सहभागी हुनुपर्छ। त्यो त अब एकजनाको मेरो मात्रै भएन, तर म त सडकमा त उत्रिने हो। आजका लागि पनि जान्छु। आजका लागि कुराकानी यति गरौँ, जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ जसपा नेता वैज्ञानिक मदन राईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।